Kabuu as a Raksha Bandhan only. Dai dai, Rakhi bandhinu parcha. Saman thik para. Goyo. Mummy, tyeslai tyo dhagole raksha garna ta. Buru tyeslai kukurko sanglo bandhiu na. Bardha nabhau hai feri. Aafno dai lai tyesto bhanni haina. Dai le tyesai chuteko ho. हे भगवान आजको दिन त एकछिन पर्खिएको भए हुन्थ्यो नि हिज न हतार भइसक्यो है के भयो मैले हार राखी बाँधिनु तैँले हो आशीर्वाद दिनु तैँले हो मैले त सिर्फ हात तेर्स्याउने त हो नि मैले खाना के भयो ल ल हिचिहालिस कुकुरलाई जति भने पनि लाग्दैन आइज छिटो कसलाई कुकुर भन्छ कुकुरलाई आजको दिन पनि कराउनु पर्छ आइज छिटो म करा हो खाएको त रिस गर्छ बहिनीले भनेको मानेस् बहिनीलाई सधैँ माया गरेस् बहिनीलाई धेरै नकराउनु बहिनीले जे जे भन्छ त्यही त्यही मजाले मानेस् मानिहाल्छु तैँले भने नभने कसले भने मान्नु बहिनीले कराए पनि चुप लागेर बस्नु कराउँदिन थर्काउँछु मात्रै मैले पिटे पनि तैँले नपिट्नु चुप लागेर बस्छु ठटाउँछु मात्रै ड्याङ्की ड्याङ अनि मलाई धेरै काम नलगाउनु अरूले केही भन्दाखेरि चुपो लागेर नबसेस् बहिनीले मात्रै जे पनि भन्न पाउँछ कसैले केही भनिहाल्यो भने दादाको रक्षा बहिनीले गर्छ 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 लाए खा यसमा त म राखी ल्याइदिन्छु हामी गिफ्ट निकाल छिटो ए गिफ्ट त्यसलाई गिफ्ट त खत्रै छ नि दामी गिफ्ट ल्याएछु मेरो आज अझ राम्रै गिफ्ट छ जस्तो छ पेपर पो छ त हेर न हेर राम्रो छ क्या मेरी प्यारी बहिनी तेरो दाईको अहिले केही जब पनि छैन मसँग अहिले पैसा पनि छैन तँलाई मैले दिन सक्ने उपहार भनेको तँलाई धेरै माया र तेरो रक्षा गर्नु हो नरिसा ल म तेरो लागि आउने तिहारमा राम्रो गिफ्ट दिउँला अहिलेको लागि तेरो दाईको धेरै माया उपहार स्वरूप तँलाई ल आजको दिन पनि केही उपहार छैन के भयो क्या कति बेर फोन पनि लाग्दैन बजार जाने होइन यी दादा हजुरले आज उपहार स्वरूप माया दिनुभएको छ अब बजारको सबैलाई माया दिएर सामान दिँदैन होला त दिएर हेर्न दिन्छ कि अब के गर्ने त तिमीहरू सपिङ गर्न जाने भनेको अघि भन्नु पर्दैन मलाई हामी दुईजना सपिङ गर्न जानु लाग्यो भनेर म पैसा दिइहाल्ने अघि त पैसा छैन भन्थेस् त ए मसँग कोसीमा पो छैन भने त ब्याङ्कमा त छ नि म एटिएम दिन्छु लिएर जानु दुईजना मिलेर सपिङ गर्ने है के किन्नु मन लाग्छ किन्नु ल मलाई पैसा टन्नु छ जति पैसा त छ नि यसमा जति छ निकाले जति मन लाग्छ निकाल हिँडेर है दुईजना किन्नु के हो त अघि आउनु पर्दैन त अघि आएको भए दादा साहबले अघि पैसा दिने रहेछ ओके दादा थ्याङ्क यू बाई पछि मेरो साथीसँग चिन्जान गराउ दिनुहोस् दादा साहेब ऊ चाहिँ मेरो साथी अनु अनु उहाँ चाहिँ मेरो दादा साहेब ल भयो अब हामी गएको बाई एकछिन के भयो कति हतार हुन्छ तँलाई घरमाको साथीलाई केही नखाइ पठाउँछस् केही लिएर आइज तातो चिसो केही लिन्छ हामी तातो चिसो बाहिरै लिन्छौँ ए पाक एकछिन कति हतार हुन्छ जान्ने हुँदैन चाहिँ खुरुको किचनमा गएर के छ लिएर आइज अनु र म गफ गरिदिएको छु बस न भनेपछि तिमी कबुको फ्रेन्ड कबुको फ्रेन्ड मेरो पनि गर्लफ्रेन्ड होइन कबुको गर्लफ्रेन्डहरू घरमा आइरहन्छन् भनेको हो र म त फर्स्ट टाइम आएको हो त लास्ट टाइम चाहिँ कहिले नबनाउनु ल हजुर के भन्नुभएको बुझिन नि सधैँ आइरहनु भनेको हुन्छ तपाईँ त कति मिठो बोल्नु हुँदो रहेछ नि म छु नै यस्तो अझ माया त कति गर्छु गर्छु कसलाई तिमीलाई भन्न नमिल्ने कस्तो माया त्यो भन्नै नमिल्ने कस्तो नबुझ्यो कि तिमीले बुझाउनु पऱ्यो नि त तपाईँले तिमीले बुझ्दै बुझ्दैनौ बुझाउनु न बुझिहाल्छु अनु हजुर तिम्रो यो आँखा हो कि अर्जुनले हानेको बाँड हो किन र म त तिम्रो हेराइमा घायल भयो तपाईँ पनि के भन्नुहुन्छ भन्नुहुन्छ साँच्ची भनेको के तिमी भएको ठाउँमा त औँसीको रातमा पनि झलमल्ल उज्यालो हुन्छ होला है के भन्नुहुन्छ तपाईँ पनि हजुरले मलाई लाइन मार्दै हुनुहुन्छ कि के हो बोल्दा थाहा पायो साँच्ची भन्नुपर्दा
तिमी जस्तो राम्रो केटी आजसम्म कबुले घरमा ल्याएको थिइनँ। हेर न, तिमी आएपछि घरै उज्यालो भएको छ। अघिदेखि उज्यालो त थियो नि। हेर न, अघिभन्दा अलि बढी उज्यालो भएको छ। हजुरबालाई जिस्काउँदै हुनुहुन्छ? जिस्काएको होइन, साँच्ची भनेको। तिमी धेरै राम्रो छौ। ल ल भयो तिमीहरूको रोमान्टिक कुरा। के भन्छ यो? तिमीहरू अघि मस्की मस्की कुरा गरेको मैले देखिसकेँ। त अब मेरो साथी मात्र होइन, यो घरको एउटा सदस्य र दाईको प्यारी मान्छे बन्दैछ कि कसो दादा? आज भने चाहिँ मेरो बहिनीले मेरो मनकै कुरा गरे। ल, म गएर रोज लिएर आउँछु अनि अनुको अगाडि घुँडा टेक्छु। ए पक पक, पहिला अनुले तँलाई के लगाइदिन त दे। के लगाउने? लगायो हुन्छ। ल अनु, यो राखी दादालाई लगाइदे त। राखी के लगाउने? म राखी लगाउँदिनँ। म राखी त बहिनीसँग लगाउने हो। अनु मेरो बहिनी हो र, म मरे लगाउँदिनँ। तँ पनि के भएको? दाईको बल्ल बल्ल बन्न लागेको मायाको घर पनि बन्नै नपाउँदै भत्काउनु खोज्ने? अरू बेला त माया गरिनुहोस् गरिनुहोस्, आजको दिन त दया गर्न। अनु तेरो आफ्नै बहिनी हो क्या? कसरी आफ्नै हुन्छ? ल सुन, मम्मीको, बहिनीको, गाउँको, दाईको आफ्नै छोरी हो। ल तेरो के पर्यो भन् त? थाहा छैन मलाई के पर्यो। सुन अब, मम्मीको, बहिनी तेरो को पर्छ? सानीमा होला नि। अनि सानीमाको दाई? मामा। अनि दाईको छोरी तेरो के पर्यो त? खोइ के पर्यो? मम्मीलाई बोलाएर सोध्छु अब पक। मम्मी, म मरे नि लाउँदिनँ राखी। मम्मी बोलायो नि, बाबु बोलायो नि, म लाउने वाला छैन। अनु हजुर, तिमीलाई राखी लगाइदिन्छौ र? अनि तपाईँ त मेरो दाई पर्दो रहेछ। पर्दैन क्या, त्यसले हावगफ गरे कि कहाँ तल्लो घरको दाईको छोरी कहाँ बहिनी पर्नु पर्दैन। कसरी पर्दैन? मेरो आफ्नो तल्लो घरको दाईको छोरी हो। आफ्नो तल्लो हुँदैन। बन्न लागेको घर पनि भत्काए आमा छोरीले। आजदेखि तिमीहरू बाहिर A few moments later. Kabu, अब जान्छु ल, म ढिला भयो। ए जान्छेस, आज यहीँ बस् न। होइन म पछि आउँछु नि। तर कस्तो लाग्यो हाम्रो घरको बसाइ? ठिकै लाग्यो, तर अब बोयफ्रेन्ड बन्न लागेको मान्छेलाई दाई बनाइदिइहालिस्। के तँलाई साँच्ची नै मेरो भाउजू बन्नु मन थियो? होइन हो, जिस्केको। जान्छु नि त म भाइ। अनि दाईलाई नभेटी जान्छस् त? भेट्छु, बोला न। दाई, तेरो नयाँ बहिनी घर जान लागेको छ, तलसम्म छोड्दै त। जान त तँ आफै घरै पुऱ्याएर आइज। हिँड्न हिँड, मै छोडिदिन्छु, आउँदैन त्यो। दाई जान्छु, राम्रोसँग बस्नु ल, बाई, पछि आउँछु नि। के गर्दै नाचिरा? नजिस्किन। देखी देखी के भनिरह त? ओइ के, साथीहरू घुम्न जाने भनिरहेछ नि। अनि मलाई किन सुनाइरह त? तँलाई नसुनाए कसलाई सुनाउनु त? मेरो कुरा सुन्ने, मलाई बुझ्ने भनेको तै हो। धेरै नचिप्ली, के कुरा हो? सिधा सिधा भन्नु। मेरो प्यारी बहिनी, भन् न, भन् सिधा सिधा भन्। एटिएमबाट त सबै पैसा निकालिसिस् त? अनि निकाल भन्न दिएको होइन त बिहान एटिएम? निकाल त भनेको कि अब जोसमा आइयो, तेरो भाउजू भन्छ भनेर निकाल भनिहाले, लास्टमा बहिनी बनाइदिस् तैँले गरेर हो क्या यो खराब भएको? केटी देखेपछि त मक्ख परिहाल्छस् नि। ल ल ठिकै छ, कति पैसा बाँकी भएको छ ले त मलाई? छैन, बिहान सबै सिद्धिसक्यो। त्यत्रो पैसा सिद्धियो? सिद्धियो बिहान सबै। दिन तसँग छ के? छैन, मसँग त नकरा धेरै। प्लिज दिन, साथीहरूसँग जानुपर्ने पैसै छैन मसँग त। छैन छैन, जा। नदिने पर्सि त अब गोदावरी जाने हो। पर्सि गोदावरी जान्छस्? मलाई लान्छस्? लान्छु, तर आज मलाई पैसा दिनुपर्छ। साथीहरूसँग जान्छस् होला? तँलाई लान्छु भने लान्छु नि, विश्वास गर्न। साँच्ची लान्छस् मलाई? लान्छु कि, ढुक्क हो त। जा, तल मेरो पर्समा एटिएम छ, त्यहीँबाट लिएर जा। एटिएममा पैसा त छ नि? छ, जान, थोरै छ, धेरै नजिकै। ए अब पुग्ने त निकाल्नु परेको। होइन, धेरै नजिक नि, फेरि पछि पछि नि माग्लास् नि। तेरो
मेरो त्यत्रो एटीएम बाट पैसा निकाल्दा चाहिँ केही नहुनी अ तैले झिक भनेर दिएको हैन त्यस्तै हो माया केटी देख्नेबित्तिकै मख परेर पैसा झिक भनि हालिस मायामा मान्छे अन्ध हुन्छ भन्थे हो र त्यो एटीएम मा कति पैसा छ भने पनि हेर्न सकिनँ मैले जा जा ल ल गए ल पछि गान गर्छ कुरा गरे ल ल 3 days later त घर आउने बेला भएन भोलि गोदावरी जाने भने हैन ए को जान्छ गोदावरी त्यही पनि म त एक हप्तापछि आउने हो त्यही पनि तर कसले लान्छ गोदावरी लाँदैन म भाग एक हप्ता पक्त घर त आइज न जहिले झुकाउँछ यसले मलाई